भनिन्छ नि होइन, मान्छेको जिन्दगीमा धेरै रिग्रेट्स हुन्छ भनेर, पश्चाताप केही समय भन्नाले भन्नाले अब यो सबै गर्दा गर्दै परिवारलाई समय दिन सक्नु भएको छैन भन्ने पनि सुने हो मैले. अब त्यो त एकातिर गर्दा अर्कोतिर त पक्कै पनि केही न केही त कमी हुन्छ नि. परिवारतिर गरेको भए देशको लागि हुन्थेन, जनताको लागि हुन्थेन, होइन भरतपुरको लागि पनि हुन्थेन. अब परिवारतिर अब परिवारभन्दा पनि देश र जनता ठुलो हो भनेर हिँडेको हिजोदेखि आजसम्म निरन्तर हुँदाखेरि पहिलो प्राथमिकता मेरो राष्ट्र र देशवासी जनता भनेर गरेको हुँदाखेरि मलाई गर्वै छ. त्यति पशु त छैन. केही गर्दा केही एउटा चिज गर्दा अर्को त कमी हुन्छ नि, होइन सबैतिर त हुँदैन नि त. केही पाउनलाई केही गुमाउनुपर्छ, होइन केही पाउनलाई केही गुमाउनुपर्छ. मैले यो चिजको लागि भनेर राष्ट्रको लागि आफ्नो कर्तव्य पालना गर्दाखेरि, जिम्मेवारी वहन गर्दाखेरि मेरो परिवारलाई गर्नुपर्ने दायित्व भूमिका अभिभावकत्वमा कमी भएको छ. त्यो के कारणले भन्दाखेरि यताको कारणले हुँदाखेरि, यताको कारणले जित्यो र आफूलाई फेरि एउटा दुःख र गुनासो अब जनताको लागि गराएछ भने त छोरीहरू छोराछोरी परिवार भनेको त मेरो व्यक्तिगत भयो नि. राष्ट्र अब चाहिँ अब मुख्य ठान्दाखेरि त त्यसमा फेरि निराशा हुँदैन, गर्व अनुभूति हुन्छ, गर्व अनुभूति हुन्छ. त्यसले गर्दाखेरि यो चिजलाई हो अब बच्चाहरूले चाहिँ अब नजिकबाट प्रत्यक्ष अभिभावक त पाइएन भन्ने छोराछोरीहरूको पक्कै पनि रहन्छ. म यहाँलाई उदाहरण दिन चाहन्छु. उदाहरण भन्नाले मेरो आफ्नै उसमा घटेको यो विषय हो. म 74 निर्वाचनको लागि चितवन पार्टीले मेयरको रूपमा भनेर म त्यहाँ गइसके पछाडि मेरो छोरा त्यति बेला 8 थियो. छोरा 3 पास गरेर अब 4 जाँदै थियो. अनि छोराले भन्थ्यो तपाईँ किन जाने चितवन, नजानु न, यहीँ बसेर यहीँबाट गर्नु न आफ्नो पोलिटिक्स राजनीति अथवा के हो, चितवन नजानुहोस् अनि एकदमै उसले जोडबल गरेको. किन भन्दाखेरि अब मबाट टाढा हुनुहुन्छ तपाईँ अनि सबैको त बाबाआमाहरू अनि आफ्नै छोराछोरीहरूसँगै हुन्छन्, बच्चाहरूलाई स्कुल तयार गर्छन्, स्कुल पठाउँछन्, ल्याउँछन्, लैजान्छन्, सबै चिजहरू यहीँ त बसेर गरेका छन्, सबैजना त यहीँ छन् भने तपाईँ मात्रै किन भनेर मलाई प्रश्न गर्थ्यो कि. होइन बाबु यस्तो यस्तो हो भनेर उसलाई मैले बुझाउने कोसिस गर्थेँ. अब सानो बच्चै त थियो 7-8 अनि पछि गइ त हालेँ चुनावको लागि उम्मेदवारको रूपमा. अनि उसले के भने पछि मम्मीले चुनाव हारोस् भने के मम्मीले चुनाव हारोस् किन भन्दाखेरि जित्यो भने त उहीँ बस्छ, हार्यो भने त फर्केर मबाट आउँछ भनेर के छोराले. अब अहिले त्यो छोरा हिजो 4 भर्ना भर्खरै भर्ना हुँदै थियो, अहिले उसले एसएलसी दिएको छ होइन. अब अहिले त ऊ बुझ्ने भइसक्यो. त्यति बेला उसको बाल मनोविज्ञान के त्यस्तो थियो. अनि हिजो छोरी पनि मैले त्यस्तै हो 7-8 उमेरमा 2 नै भनौँ हजुर 2 छोरी 2 मैले राजनीतिमा म छोरी बच्चाहरूसँग रहन पछि म उता रोल्पामा पनि पार्टीको जिल्लाको एउटा सह इन्चार्जको रूपमा जिम्मेवारी वहन गरेँ. काठमाडौँमा रहेँ, यताउता सबैतिर हुँदाखेरि मैले बालबच्चाहरूलाई चाहिँ समय दिन चाहिँ पाएको छैन. वास्तवमा मैले त्यहाँनिर बालबच्चालाई अब के भन्ने, अब देशको लागि न्याय गर्छु भन्दा बच्चा परिवारको लागि अन्याय गरेँ होला कि. तर पनि त्यसमा मलाई फेरि पछुत चाहिँ छैन, किनकि हामीले बुझाउनुपर्छ, बुझेकै छन् हाम्रो परिवारले नि, बुझ्नुभएकै छ, परिवारबाट पनि सपोर्ट छ होइन, सबैजनाबाट सपोर्ट भएको कारणले गर्दाखेरि नै मलाई काम गर्ने हौसला एउटा उत्साह आएको छ र अब त्यसमा पशु त चाहिँ छैन. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला. This program is brought to you by Vyas Studios.